नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवा असारको अन्तिममा अमेरिका जाने भन्ने खबर सार्वजनिक भइरहेको छ। नेपालका तर्फबाट सरकार प्रमुखका रूपमा करिब दुई दशकपछि प्रधानमन्त्री देउवा अमेरिका भ्रमणमा जान लाग्नु भएको हो। यदि उहाँ अमेरिका भ्रमणको त्यो औपचारिक जो भ्रमणको विषयमा चर्चा भइरहेको छ, यो विषय टुङ्गियो भनेदेखि सँगसँगै प्रधान सेनापति पनि अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने खबर सार्वजनिक भइरहेको छ। एमसिसी जो निकै विवादित सम्झौता थियो, त्यो सम्झौता नेपालको संसदबाट पारित गरेको केही समयपछि अझ त्यसमा पनि स्थानीय तहको निर्वाचन सम्पन्न भएको र सङ्घ र प्रदेशका निर्वाचनहरू घोषणा भइ नसकेको यो अवस्थामा देशका प्रधानमन्त्रीको अमेरिका भ्रमणको जुन खबर सार्वजनिक भएको छ, यो के हो? सुरक्षाका हिसाबले त्यो एमसिसी सम्झौतालाई निकै फरक ढङ्गबाट हेरियो, विश्लेषण गरियो। नेपालमा अमेरिकी सेना आउँछ, अमेरिकी सेनाले नेपालमा बुट बजार्छ। यदि भौतिक रूपमा नै ऊ यहाँ उपस्थित हुन सकेन भने पनि उसका बुट अन्य माध्यमबाट यहाँ बजारिन्छन् भनेर त्यो प्रकारको विश्लेषण भइरहेको थियो केही समय अगाडिसम्म। अब प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमण भयो भने के होला, यसले के सङ्केत गरिरहेको छ? अनि सँगसँगै अमेरिकी अधिकारीहरूका तर्फबाट नेपालको आन्तरिक राजनीतिका विषयमा पनि प्रत्यक्ष चासो मात्रै होइन, यहाँ हस्तक्षेप नै हुन थालिसक्यो भन्नेहरू पनि त्यत्तिकै छन्। हो चाहिँ के, हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व जर्नल डाक्टर प्रेम सिंह बस्नेत। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमणमा यो असारको अन्तिम सातातिर जाने भन्ने खबर सार्वजनिक भएको छ। सँगसँगै प्रधान सेनापति पनि जाँदै हुनुहुन्छ भन्ने खबर पनि सार्वजनिक भएको छ। प्रधान सेनापति प्रधानमन्त्रीको हुनसक्ने भनिएको यो भ्रमणलाई यहाँले कुन रूपमा लिनुभएको छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। अब मैले यहाँलाई म दुई पाटोबाट यसलाई मूल्याङ्कन गर्छु। एउटा, नेपाल हामी सानो देश हो, सानो देश पनि नभनौँ, संसारमा हामी निकै ठुलो देश छौँ। दुईवटा ठुल्ठुला देशको बिचमा रहेर मात्र हामी सानो भएका हौँ। र हाम्रो देशले धेरै वर्षपछि हाम्रो सरकार प्रमुख एउटा अमेरिकाको भ्रमण गर्न जाने भन्ने कुरा आजको पत्रिकामा पढेँ, मैले खुसी लागेको छ यो अर्थमा। किनभने उताको तपाईँको अब विदेश मन्त्री, अब पहिला राष्ट्रपतिको म्याडम समेत चाहिँ एउटा ठुलो रूपमा आएको मैले पाएको छु, माथिल्लो लेभलको भन्दाखेरि। यसपालि अब हाम्रा प्रधानमन्त्री जान्यौँ, अब यो राम्रो कुरा हो, खुसीको कुरा हो। तर अब यहाँनेरि हामीले के विचार गर्नुपर्छ भन्दाखेरि, हेर्नुहोस्, नेपालमा अहिले अमेरिकाका कुनै पनि लेभलका व्यक्तिहरू, चाहे सहायक मन्त्री, चाहे कुनै पोर्टफोलियोकाहरू, हरेक एक एक महिनामा नेपालमा भ्रमण गरिरहेका छन्। यो एमसिसी पास गरेपछि जनतालाई झुक्याइएर, जुन तपाईँको एउटा व्याख्यात्मक के टिप्पणी गराएर पास गरिए, त्यो हामीले विरोध गरेका थियौँ, त्यही बारेमा तपाईँको व्याख्यात्मक टिप्पणी गरे, पास गरे, सङ्घबाट के भनी पास गरे, वास्तवमा हाम्रो त्यो एउटा विरोध त्यो थियो। आखिर त्यो उनीहरूले पनि स्वीकारे भन्दा, जुन अहिले हिसाब किताबमा जसरी एउटा लात पचाएर अमेरिका आइरहेको छ नेपालमा एकपछि अर्को गरेर, हेर्नुहोस्, सबैभन्दा एकदमै तपाईँको एउटा खतराको पाटो भनेको, नेपालमा अमेरिकन आर्मी आउँछ, खालि मनाङ र मुस्ताङ मात्रै, उपल्लो मुस्ताङ मात्रै खोज्छ उसले। किन? एक्साइजको नाममा, मेडिकल एक्साइजको नाममा त्यतै खोज्छ, सशस्त्र प्रहरीसँग एक्साइज भन्दा त्यहीँ खोज्छ, त्यहीँ खोज्छ, त्यहीँ खोज्छ, तपाईँको नाम चाहिँ खोज्छ उसले। किन उत्तरतिर मात्रै त उसले खोज्छ?
किन तपाईँको यो 72 सालको भइचालोमा नेपाली सेनाले धर्म छोड्नु हुँदैन, अमेरिकनहरूको प्लेनले कति बदमासी गरे, हिमाल काटेर पारिपट्टि कति गए, यो सिलसिलामा एउटा तपाईँको प्लेन त्यहाँ क्र्यास भयो, अमेरिकन मऱ्यो नेपाली मऱ्यो, यो कुराको छानबिन होस् त, कहाँनिर त्यो क्र्यास भएको रहेछ त्यो प्लेन? हामीले यसरी यो अमेरिकन बदमासीलाई, भारतीय बदमासीलाई, हामी एउटा कर्मचारीहरू युनिफर्म लाउने नलाउनेहरूले जुन बदमासी गरिरहेका छौँ, तपाईँ हामीले के भन्ने कुरा भन्नुहुन्छ भन्दा, यो सिलसिलामा जुन अहिले अब यो नेपालमा अब अमेरिकनहरूको ताती हेर्दाखेरि यो हाम्रो रोहित भण्डारीलाई, प्रेम सिंहलाई अथवा नेपाललाई माया गरेको के मार्थ होइन? तपाईँले यसलाई कसरी बुझ्नुहोस् भन्दा, अहिले जापानको प्रधानमन्त्रीलाई बोलाएको बोलाइ छ अमेरिकामा, ताइवानकोलाई बोलाएको बोलाइ छ, गइरहेछ ताइवानको, तपाईँको अब यो फिलिपिन कुन कुन ठाउँको तपाईँको गएको गएको चाइनिज बोर्डर जो जोसँग छ, जोसँग तपाईँको अमेरिकनले खुट्टा टेकेको छ, अर्को कोरिया, दक्षिण कोरिया अस्ति मात्र गइरहेछ भन्दाखेरि, तपाईँले यो सिरिज अफ यो एक्टिभिटिज अमेरिकनहरूको एउटा मिलिटरी स्ट्राटेजीको लागि गरेका चाहिँ तपाईँको एक्टिभिटिजहरू हुन् यिनीहरू, यो कन्टिन्युएसनमा मेरा देशका प्रधानमन्त्रीलाई लाँदैछ भन्दा, किन भारतमा उसले गर्न सक्दैन, भारतले मान्दैन, ठाडै तपाईँको युक्रेनको केसमा म रुसको विरुद्धमा जान्न भन्दै उसले, अहिले अमेरिकाको गालामा झाडपड हानिसक्यो, त्यो क्वाडमा गएर तपाईँको अस्ट्रेलियामा मिटिङ गरे पनि, जापानमा मिटिङ गरे पनि, भारतले उसको साथ दिँदैन भन्ने कुरो उसले थाहा पाइसक्यो। अब बङ्गलादेशले दिँदैन नि यहाँ, इन्डियाले दिँदैन यहाँ, पाकिस्तानले दिँदै दिँदैन, श्रीलङ्काले दिँदैन, कसले दिन्छ भन्दा, यतिखेर अमेरिकाकै तत्त्वावधानमा विवाह गराइदिएर दाम्पत्य जीवन बिताइरहनु भएका हाम्रा प्रधानमन्त्रीका दम्पति नै नेपालमा अमेरिकाको तपाईँको जे जे गर्नुपर्छ, यहाँ व्यक्तिको विरोध गराउन, कुनै देशको विरोध गराउन, कुनै देशको विकास गर्न, कुनै देशको नाश गर्नको लागि यी पात्र मार्फत यो देशमा विभिन्न कुराहरू लागु हुनु छ। यसमा अहिले दोस्रो पात्र पुष्कर कमल दाहाल प्रचण्ड अहिले यसमा मिसिएको छ, माओवादी तपाईँको अमेरिकन भइसक्यो, र अर्को तेस्रो पात्र हो यो सबै कोप गर्ने अहिले अमेरिकाको लागि नेपाली राजदूत के खत्री हुनुहुन्छ, उहाँको तपाईँको पोर्टफोलियो हेर्नुहोस्, उहाँको तपाईँको इतिहास नेपालीले जनताले पत्ता लगाओस्, एनआइडीले पत्ता लगाओस्, उसको जीवनभरि अमेरिकनको लागि, अमेरिकन जासुसको लागि काम गरेको व्यक्ति हो, हामी प्रमाण दिन्छौँ, अमेरिकाले चाहेर अमेरिकाको लागि बनाइएको राजदूत हुन् उनी, उनी मार्फत नेपालका विभिन्न जर्नल कर्नललाई गराउने कोर्सहरू, यहाँ वर्षै पछि भिजिट उहाँलाई, यहाँ चाहिँ तपाईँको उसले यहाँ तालिम चलाउने, यो गर्ने त्यो गर्ने, थिङ्क ट्याङ्क ऊ ट्याङ्क, हाम्रा जर्नल जति उनकै डिनरमा, तपाईँका मन्त्री ऊ सबै उनकै डिनरमा, उनको जीवन अमेरिकाले अमेरिकाले उसको स्वार्थ परिपूर्तिका लागि नेपालमा धन्दा नै गर्न खोजिरहेछ, उसको स्वार्थपूर्तिका लागि त्यो व्यक्तिलाई राजदूत बनाइयो भन्दाखेरि, अहिले यी तिन चारवटा पात्रले गर्दा यतिको तपाईँको अवसर अहिले अमेरिकाको लागि कहीँ पनि छैन, र अहिले यो फकाउने सिलसिलामा देउबालाई तपाईँको यो तपाईँको के बुद्धि छ देउबाको तपाईँको थाहा छ नि भन्दा, यिनीलाई देखाउनको लागि देउबाको शक्ति छ नेपालमा, संसारमा, इन्डियालाई देखाइदिनको लागि, चाइनाको देखाउनको लागि देउबालाई एउटा तपाईँको चाहिँ एउटा दौराभन्दा खल्ती ठुलो गर्ने हिसाबले अमेरिका लगिँदैछ। हेर्नुहोस्, मैले तपाईँलाई दुईवटा पाटो कुराकानी हो, एउटा राष्ट्रको हिसाबले प्रधानमन्त्री बोलाइयो त्यो मैले राम्रो माने, तर तँलाई हेर मलाई हेर बेला हेर, एमसिसी पछिको बेला हेर्नुहोस् न, तपाईँले हरेक महिनामा अमेरिकनको भिजिट छ यहाँ भन्दा, यो चिजहरू बहुतै तपाईँको खतरनाक कुराहरू छन्। हेर्नुहोस्, हामीले त सिरिया, अफगानिस्तान, इराक, यो क्रोएसिया आदि इत्यादि मुलुकहरू जहाँ चाहिँ भस्मासुरले कसको टाउकोमा छोएपछि त्यो भस्म हुन्छ भने जस्तै, अमेरिकाले जसलाई माया गर्यो, जहाँ पहिला थियो कि हेर्नुहोस् त्यो देशको रुवावासी
हुने छ र समयमा हामीले एउटा मित्र राष्ट्रको रूपबाट अमेरिकालाई हामीले आफ्नो हैसियतमा हामीले के दिन सक्छौँ उसलाई त्यति मात्रैमा हामीले ब्राकेटिङ गरेर हामीले बेलायत अमेरिका चीन भारतलाई चाहिँ हामीले तपाईँको चाहिँ एउटा मान्यतामा राख्न सकेनौँ अहिले देउवा र प्रचण्डको कारणले जुन फाउ खेलायो अमेरिकामा गरेर हुँदाहुँदा के बस्दिनु भयो तपाईँ अमेरिकन मन्त्री आएर दलाई लामाको तपाईँको शक्तिहरूसँग आएर सिधै भेटघाट गरे नि त यहाँ आएर यो के गरेको छ भन्दाखेरि देउबाको शक्ति देउबा र प्रचण्डको शक्ति प्रदर्शन यो विश्वमा हेर अहिलेसम्म राजाले रोके राणाले रोके उसले रोक्यो त्यसले रोक्यो हामीले अब ल्याएर मन्त्रीलाई अमेरिकन मन्त्रीलाई दलाई लामाको फौसा हामीले भेटाइदिउँ ल अब वी आर हियर जस्तो हामी यो तपाईँको एउटा शक्ति प्रदर्शन गरेका छन् भन्दा यी आदि इत्यादिको चाहिँ तपाईँको एउटा अवस्थामा शेरबहादुर देउवालाई कुकुरी कहाँ गराउनलाई अमेरिका लगेको हो त्यसले केही पनि देशको लागि फाइदा मैले देख्दिनँ जस्तो प्रधानमन्त्री र प्रधान सेनापतिको सम्भावित अमेरिका भ्रमणका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरिरहँदा नि जस्तो जति बेला देशमा राजसंस्था थियो त्यति बेला राष्ट्र प्रमुखका हैसियतमा उहाँहरूले अमेरिकाको औपचारिक भ्रमण गरेका इतिहास हामीसँग छन् जस्तो हामी अमेरिकाको भ्रमण या अमेरिकी अधिकारीहरूको यहाँको भ्रमणका विषयमा कुरा गरिरहँदा किन शङ्काका नजरले मात्रै हेर्छौँ किन नकारात्मक रूपले मात्रै सोध्छौँ हाम्रो यो सोचाइको शैली नै गलत हो कि भनेर पनि केहीले भन्छन् यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ मैले तपाईँलाई भने तँलाई हेर मलाई हेर बेला हेर राजाको पालामा कसैले पनि शङ्का गरेन त्यसपछि पनि गरेन यो अस्तिसम्म पनि एमसिसीभन्दा अलि अगाडिसम्म पनि कसैले पनि गरेन होइन बेलाको कुरा आउँछ यो अवस्थामा अमेरिकन कति आइरहेको छ तपाईँ हेर्नुहोस् न यहाँनिर पहिला किन आएन त्यो अमेरिकनहरू चिनसँग तपाईँको विरोध गर्नुपर्दा किन अमेरिका आएन भारतले तपाईँको त्यो युक्रेनको मामलामा अमेरिकाको पक्ष नलागेपछि यो युरो लाग्न थाले त हो नि हेर्नुहोस् यो भूमिलाई अमेरिकाको प्रति देखाएर भारतको गालामा हान्ने हो यसले चिनको गालामा हान्ने हो यसले अब तपाईँलाई म अलिकति अगाडि प्रधान सेनापतिको भ्रमणको कुरा अहिले हामीले छुट्यो हेर्नुहोस् यो एउटा सेड्युल हुनसक्छ विशेष गरेर हाम्रो सेनाका प्रधान सेनापतिलाई संयुक्त राष्ट्रसङ्घले यो शान्ति सेना दिने राष्ट्रको तिन चार नम्बरको राष्ट्रको हैसियतले त्यहाँ बोलाउँछ अब अमेरिकन आर्मीले पनि बोलाउँछन् र म नेपाल आर्मीका संस्थालाई के अनुरोध गर्छु भने तपाईँहरूका रिटायर्ड जरसाबहरू बाल जरसाबहरू जो सामाजिक सञ्जालमा यो पासिफिक कमान्डमा को नाममा त्यहाँको एउटा संस्था छ त्यहाँ अमेरिकन राजदूतहरूसँग ए तपाईँको अङ्कमा हालेर खाएको पिएको फोटोहरू जुन देखाउनु भइरहेछ तपाईँहरूले अमेरिकामा गरेको देखाउनु भइरहेछ तपाईँ जानुहोस् तर ब्यालेन्स गर्नुहोस् तपाईँ भारतको किन गर्नुहुन्न किन तपाईँहरू देशमा पर्दाखेरि कोही पनि बोल्नुहुन्न एक शब्द हेर्नुहोस् कति तपाईँका राजाका एडिसी भएकादेखि नेपाल आर्मीका तपाईँका दुई तारे तिन तारेहरू अहिले अमेरिकालाई खिसीको पर्दा कति लेख्छन् कति बोल्छन् भारतलाई गर्दा कति लेख्छन् कति मेरो देशमा सीमा मिचिँदा कुनै नेपाली सेनाको जनरल भुपु एउटा दुईवटा बाहेक केशरबहादुर भण्डारी सर त्यसपछि अब एक दुईजना म देख्छु के अरे यो लेख लेख्नेहरू एकजना दुईजना देख्छु म अरू सबै अमेरिकाको लागि सबै भारतको लागि हेर्नुहोस् यस्ता टट्टु हुन्थे भने यिनीहरूले देश र नरेश भनेर किन शपथ खाए ती राजाका एडिसी उनीहरू हेर्नुहोस् यिनीहरूलाई लाज छैन एउटा देशको माया एक थोपारे यिनीहरूले राजा पनि खाए म सबैलाई भन्दिनँ देश पनि खाए र अहिले हुँदा हुँदाखेरि अहिले जुन सबैलाई हेर्नुहोस् देशको माया छैन त्यो अमेरिकनले इच्छा खान दिएको लुकी लुकी तपाईँको अमेरिकनहरूलाई लुकी लुकी क्लास चलाइरहेको त मैले भेटेको छु त नेपाली सेनालाई थाहा छैन अस्ति तपाईँको इन्डियन एम्बेसीमा गएर एउटा दुई तारे जनरलले त्यो यहाँ चाहिँ एउटा ऊ आएको थियो एनडिसी भनेको एउटा हायर कमान्ड गर्ने टोली आएको थियो हायर कोर्स गर्ने यो चाहिँ वार कलेज जस्तो त्यो टोलीलाई नेपाली सेनाले ब्रिफिङ गरिसकेपछि फेरि त्यो सुटुक्क गएर भारतीय राजदूतावासमा गएर फेरि लुकी लुकी ब्रिफिङ गरेर गोप्य कुरा भन्यो भन्ने कुरा आइरहेछ यहाँ हेर्नुहोस् है त
अब यो कसलाई तपाईँको चाहिँ यहाँ भन्ने शेरबहादुर देउवालाई मात्रै गाली गर्ने आर्जुलाई मात्रै गाली गर्ने अथवा तपाईँको मिनेन्द्र रिजाललाई मात्रै गाली गर्ने यी त नेता हुन् नि त यिनीहरूले त केही शपथ खाएको छैन नि त निशान्त खा सचिन भन्दाखेरि हेर्नुहोस् मैले यहाँनिर यति कुरा गरेर म नेपाली सेनाको जङ्गी अड्डालाई सोलो ढोलो म के अनुरोध गर्छु भने ब्यालेन्समा बस्नुहोस् यो देशमा भोलि अमेरिकाले गरेको कारणले युद्ध भयो भने पनि चिनको कारणले भयो भने पनि अमेरिकाको कारणले भयो भने मर्ने पहिला तपाईँहरू हो यो शेरे देउवा कहाँ भाग्छ प्रचण्डे कहाँ भाग्छ ओली सोली त कहाँ पुग्छन् सबै पिआर भएकाहरू मर्ने त तपाईँहरू हो नि माओवादीको नाममा तपाईँहरू मर्नु भएन ठुलो बडा मर्ने त हाम्रा सिपाही हलदार मऱ्यो नि त हामी पनि झनै मऱ्यौँ यहाँ होइन र हामीले देख्यौँ नि त अस्ति भन्दाखेरि भोलिको दिनमा यो चिजहरू तपाईँले एउटा सन्तुलन मिलाउनुहोस् अमेरिकासँग भारतसँग चाइनासँग बेलायतसँग एउटा हुनु पऱ्यो नि त सामाजिक सञ्जालभरि तिनै अमेरिकनको तपाईँको गुणगान गाएर तपाईँको तस्विर उता उता त्यही तस्विर अब देशका प्रधानमन्त्री नि त्यतैतिर वहिरो तपाईँको चाहिँ त्यो पनि त्यतै वहिरो सेना पनि त्यतै वहिरो हुने हुँदाखेरि के हुन्छ देशको माया गर्ने जनताहरूको लागि एउटा मनोबलमा ठुलो असर पर्छ भनेको कि नजानु भन्नु होइन अमेरिका नजानु होइन सेनापति प्रधान होइन उनीहरूको त एउटा सेड्युल भ्रमण हो तर ब्यालेन्समा राख्न सिकाउनुहोस् यो सेनाको जिम्मा हो प्रधानमन्त्रीलाई कन्ट्रोल गर्ने यहाँका मन्त्रीलाई कन्ट्रोल गर्ने उहाँको जिम्मा हो नि त सेनाको जस्तो अस्ति ती एमसिसी पास गरे संसदबाट दलहरूले त्यो भएर मात्रै यत्रो चिन्ता हो यस्तो भयो नि त अमेरिकामा प्रधानमन्त्रीको सम्भावित भ्रमण दुईटा बदमासी एउटा केपी शर्मा ओलीको ओलीको पालामा यो ठुलो घाती व्यक्ति हो यो जतिसुकै फुर्ती लाउन् यिनीको प्रधानमन्त्रीको कालमा त्यो प्रदीप गेवालीलाई पठाएर इन्डो पेसिफिक स्ट्राटेजीमा स्टेट पार्टनरसिप भन्ने कागजमा हामीले सही गरेर आएका छौँ त्यो भनेको भोलि हामी अमेरिकालाई चाहिँदाखेरि देशले उद्देश्यलाई उद्देश्यले यो देशलाई हामीले सहयोग गर्नै पर्छ भोलि जरुरी पर्दाखेरि सायद हतियार सेनाको पनि हामीले यहाँ उपस्थितिलाई नै भन्न सक्ने स्थिति रहँदैन हेर्नुहोस् है स्टेट पार्टनरसिपको हेर्नुहोस् यति बदमासी गरिरहेको छ केपी ओलीले अब जुन तपाईँको एमसिसीको नाममा शेरे देउबा र प्रचण्डे माकुनेले जुन बदमासी गरेका छन् यत्रो देशले एकतिर नो भन्दाखेरि जुन गरेका छन् भन्दा त्यसपछिका दिनहरूमा के विकास हुँदैछ के यही तपाईँको तिब्बती शरणार्थीलाई मात्रै भेटाउने हो किन त्यो लुम्बिनीमा जाँदैन त्यो अमेरिकनको उच्च मन्त्री हाम्रो तपाईँको बुद्ध धर्मको तपाईँको उस्थल त लुम्बिनी हो नि त किन शेरे देउवाले त्यहाँ लगेन त्यो उसलाई किन मोदीले मात्र लग्यो किन मोदीलाई ल्याएर चाहिँ तपाईँको यो उसलाई किन भेटायो नि त यो के अरे यो तिब्बती शरणार्थीले किन भेटाउँदैन शेरे देउवाले शेरे देउवाको मिसेस त्यो के अरे कि आर्जु बनीले किन भेटाइनन् हेर्नुहोस् हामीले खम्पा अपरेसन हामीले पढेका छौँ देखेका छौँ तपाईँको यो देशमा फेरि पनि तपाईँको यहाँ रगत बग्ने स्थिति यो देशले कन्ट्रोल गर्न सक्दैन अब सेनाले लड्न सक्दैन प्रहरीले लड्ने छैन हेर्नु होला राजाको पाला होइन यो भन्दाखेरि यसलाई नियन्त्रण गर्ने कसले राष्ट्रिय सुरक्षा परिषदले सेना प्रहरीले हो यो देउवालाई त केही पनि चाहिएको छैन जस्तो छ नि अमेरिकी अधिकारीहरू म अघि केही बेर यहाँले भन्नुभएका कुरामा म टेकेर कुरा गर्दैछु जस्तो अमेरिकी अधिकारीहरू यहाँ तारन्तार आइरहेछन् नेपालमा यो किन भनेर तपाईँले अघि प्रश्न तेर्स्याइरहनु भएको थियो केही बेर अघि अमेरिकी अधिकारीहरू मात्रै होइन के चिनका अधिकारीहरूको भ्रमण पनि त निकै बाक्लो छ नि होइन जस्तो यहाँको राजनीतिका प्रति आजभन्दा केही वर्ष अगाडिसम्म चिनलाई बाल मतलब थियो एक हिसाबले भन्ने भनेदेखि उसलाई कुनै सरोकार देखिँदैन थियो तर आज चिनिया राजदूत यहाँका नेताहरूको भान्सासम्म पुग्ने त्यो हैसियतमा पुगे भनेर धेरैले भन्छन् चिनका प्रति चाहिँ हामीले चिनको यो प्रकारको भनौँ न तारन्तारको यो प्रकारको हस्तक्षेप भनौँ चासो भनौँ जेसुकै भनौँ यसका प्रति चाहिँ हामीले चिन्ता लिने कि नलिने सुन्नुहोस् त्यो चिनको राजदूत स्तरीयको भइरहेछ धेरै त्यो गल्ती हो त्यो तिजमा गएर नाच्ने के गर्ने यो छ नि एउटा यो घिन्ताङ मादलमा छन् यो एउटा एकदमै त्यो तलतिर गिरेको तपाईँको एउटा त्यो भन्छु एउटा डिप्लोमेसी त्यसलाई सिकेर अमेरिकन राजदूत पनि गर्न थालेको छ भन्दा अब मैले के भन्छु भन्दा
एउटा हामीले नजिक हेर्नु पर्छ चीन यो बनिया यसलाई पैसा भए पुग्छ अहिले यसले अमेरिकासँगको व्यापार सुधार्न जान्छ यहाँ अमेरिकन आर्मी आए पनि उसले तपाईँको कागजमा मात्रै उसले विरोध गर्ने हो तपाईँले कुरो बुझ्नुहोस् है अहिले के भइरहेछ तपाईँ यो ताइवानको मामलामा बाइडेनले त्यहाँ पुगेर चाहिँ म यो गर्छु र त्यो गर्छु भनेर उसले गरिसक्यो हतियार दिएको त छ गरेकै छ अमेरिकन विज्ञप्ति मात्र निकाले किन भन्दाखेरि उसलाई पैसा चाहिएको छ अमेरिकासँग भारतसँग तपाईँको हाम्रो बोर्डरमा पौठी जोरा जोरी मर्छन् मार्छन् ठुलो व्यापार चलिरहेछ उसले भारतलाई पनि चिराउनु चाहँदैन उसको वक्तव्यबाजी मात्रै हो र यो एउटा आफ्नो देशको लागि पर्दा के गर्छ मलाई थाहा छैन यसलाई चाहिँ तपाईँको कुनै समय ब्रिटिसले घाँडी समातेर घोडा चढ्यो कुनै समयमा तपाईँको जापानले घोडा चढ्यो र यो एउटा झन्डै झन्डै यो किसिमको हो कुकुरी कहाँ त गर्छ तर मैले यसको नजिर र इतिहासमा यो एउटा याउ भएको मुलुक होइन यो अमेरिका जस्तो होइन यो सीमा काटेर आउन सक्दैन यसले कहिले पनि तपाईँ सीमा काटेर गएर बन्दुक लिएर गएको मैले थाहा छैन तर अब चिनी अधिकारीहरू नेपालका नेताहरूसँगको यो बाक्लो यो उच्पसलाइजेको रूपमा होइन ताकि अघि तपाईँले एकैछिन है ताकि अघि तपाईँले अमेरिकी अधिकारीहरूको नेपालका नेताहरूसँगको बाक्लो उच्पस या भनौँ नेपालमा तारन तार उनीहरूको आवागमन यो चिन्ताको विषय हो भनेर भनिरहँदा चिनिया अधिकारीहरूले नेपालका नेताहरूसँग जुन प्रकारको उच्पस गरिरहेछन् नि यसमा चाहिँ हामी केही नभन्ने या भन्ने या आज तपाईँकै विषयमा म भन्छु है आज एउटा कुरा अन्यथा नलिनुहोला अमेरिकाको सन्दर्भमा तपाईँ जति खेदो भनेर बोल्नुहुन्छ भारत अमेरिकाको विषयमा तपाईँ चिनका विषयमा त्यसरी बोल्नुहुन्न भन्ने तपाईँलाई आरोप मात्रै छैन अन्यथा नलिनुहोला तपाईँ चिनबाट राम्रो दाम लिएर तपाईँ बोल्नुहुन्छ भन्ने आरोप पनि छ के भन्नुहुन्छ कति राम्रो तपाईँले भन्नुभयो होइन सबैभन्दा पहिला अब मैले मेरो फेसबुकमा उ गर्नेहरूले पनि भनेको सुनेको छु होइन अब मैले चाहिँ के भन्छु भन्दाखेरि मैले पाउने पेन्सन बाहेक होइन मेरो खाता हेर्नलाई मैले पटक पटक हाम्रो राष्ट्रिय अनुसन्धान विभाग सिआइएलाई पनि आई वुड लाइक टु रिक्वेस्ट टु द सिआइए अल्सो प्लिज चेक माई एकाउन्ट माई तपाईँको चाहिँ हट मेल्स एन्ड एभ्रिथिङ वेदर आई एम डुइङ माई फिफ्थ कलमिस्ट जब अर नट भनेको मतलब मेरो खातामा संसारको कुनै पनि मुलुकबाट एक सुक्का कतैबाट आएको छ मैले मेरो देशलाई घात हुने कुनै तपाईँ स्पाईको काम कसैलाई गरेको छ भनेदेखि म मैले भने यहाँ त थुप्रै तपाईँको साइबरको उहरू छन् नि त यहाँ अहिले इट्स ओपन फर यु र मैले खाएको भनेको मेरो पेन्सन हो र म जति बोल्छु मेरो देशलाई भारतले गरेको अत्याचारको मैले पर्दाफास गर्छु अमेरिकाले गरेका अत्याचारहरू निरशमशेर चिफ साहबले स्वर्गीय भएर जानुभयो उहाँ उहाँले कति भन्नुभएको छ अमेरिकाले गरे उहाँको इतिहास मैले लेखेको छु खम्पा काण्डमा के भयो मैले लेखेको छु पहिले देखेको छु भन्दाखेरि यो चिज होला भएर गरेको छु भन्दाखेरि म कसैको विरोधी होइन तपाईँलाई धन्यवाद छ म भन्छु मेरो सात पुस्तामाथि सात पुस्ता हुँदो म धर्म सम्झेर मेरो देशको मात्रै म माया गरेर कुरा गर्छु र इट्स ओपन कसैले तपाईँको म च्यालेन्ज दिन्छु कसैले दियो भने म एक मिनट पनि बाँच्ने छैन ल यति मैले भने र अर्को कुरा हेर्नुहोस् यो राजनीतिक वृत्तमा कूटनीतिक वृत्तमा भारतमा गएर प्रधानमन्त्रीले बिजेपीको खुट्टा डोग्नु प्रधानमन्त्रीको श्रीमतीले तपाईँको राखी लाएर तपाईँको डिप्लोमासी गर्नु चाइनिजलाई घर घर दौडाउनु होइन तपाईँको चाहिँ अब यी दुनियाँ अब यो सिपिजिङलाई के अब के पार्टीको के बनाएर हाम्रो राष्ट्रपतिले समेत लगाएर तपाईँको भिडियो कन्फरेन्स गराए पूर्वतिर कहिले होलीको पालामा यो सबै गैर कूटनैतिक भने ऊहरू हुन् र मैले यहाँनिर तपाईँ कस्तो छ भन्दाखेरि सबभन्दा एग्रेसिभ अमेरिका छ त्यसपछि भारत छ सबभन्दा तपाईँको बनिया चाहिँ तपाईँको चाइनिज हो चाइनिज भनेको चिसो हो भोलि नेपाललाई पर्दाखेरि फिजिकल्ली चाइनाले मद्दत गर्ने छैन हामीसँग तपाईँको सयौँ दृष्टान्त छन् भन्दा म चाइनाप्रति मेरो विश्वासै छैन यो नेपाललाई पर्दाखेरि भोलि हो उसको हामीले सीमा जबसम्म हामीले क्रस गर्दैनौँ जबसम्म उसको मान्छे सायद हामीले मार्दैनौँ हामीसँग त्यो झम्टेर आउने पनि छैन र यसको हुती छैन कि मैले ताइवान देखिरहेको छु
कुरा भन्दा यो बुझ्नुभएन भन्दाखेरि एउटा बनिया हो यसले अहिले पनि नेपाललाई भन्दा बढी माया भारतलाई गर्छ र अझै पनि तपाईँको मित्रता अमेरिकासँग गर्न चाहन्छ र चिनको भर परेर यदि नेपालको डिप्लोमेसी तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध बढाइयो भने हामी खाडलमा पर्छौँ. हामीले अहिले पनि दुई ढुङ्गा बिचको तरुल हाम्रो सबैभन्दा पहिलो प्रायोरिटी अवश्य पनि चिन र भारतलाई दिनै पर्छ डिप्लोमेसीमा र त्यसपछि नन अलाइन मुभमेन्ट जुन एउटा को कुरा थियो. अब अहिले त हामी मैले भने यो त अहिले यतिखेर नेपाल असंलग्न राष्ट्रनीतिमा छैन. हामी राणाको पालाको ब्रिटिस इन्डिया इस्ट इन्डिया कम्पनीमा हाम्रो एकद्वार प्रणाली थियो. अहिले शेरबहादुर देउबा र प्रचण्डको गभर्मेन्टले चाहिँ अब हामीले अमेरिकन टनेलमा हाम्रो देशको राजनीति सबै नीति हामीले चाहिँ तपाईँको छिराइसकेका छौँ. यसले गएर भोलि कि त देशले डिक्लेयर गरोस् हामी के अरे मङ्गोलिया भयौँ अथवा हामी नेटोको हामी यो भयौँ अथवा चाहिँ त्यो चाहिँ ओलीले भन्नु पऱ्यो हामी इन्डो पेसिफिक स्ट्राटेजीको हामीले सही गरेको यो कारण थियो हामी यो भयौँ भन्नु पऱ्यो. जनतालाई गुमराहमा राख्नु भएन होइन र अनि यहाँ किन त हेर्नुहोस् इन्डियालाई हामीले चिसो पारिरहेछौँ अमेरिकनको कारणले. इन्डिया इज नट ह्याप्पी. चिनले परेको बेलामा गर्दैन नेपाललाई अघि यहाँले प्रश्न भन्नुभयो है. चिनको भर परेर तपाईँले नेपालको कुटनीति चलाउनुभयो अन्तर्राष्ट्रिय एरिना भने नो हो. उसले जसरी जस्तो अमेरिका नेपालका लागि यसो सहयोग गरे जसरी नेपाललाई हानि पुर्याउन खोजिरहेछ क्षति नेपाललाई होइन खोजिरहेछ गर्नेहरूले भारत र धेरै गर्नेहरूले हानि चाइनालाई थोरै हानि भारतलाई प्रयोग गर्छ हाम्रो जमिन प्रयोग गर्छ हाम्रो प्रयोग गर्दै गर्दा नेपाललाई हानि पुग्यो नि पुग्यो पुग्यो नि जसरी जसरी अमेरिकाले भारतलाई होस् या चिनलाई उसले जे गर्न खोजिरहेछ र तपाईँको शब्दमा नेपाली भूमि प्रयोग गरेर उसले जे जे गर्न खोज्दैछ त्यसबाट अन्तत नेपाललाई हानि पुग्छ नै यदि त्यस्तो हो भनेदेखि होइन. अमेरिका जसरी नेपालका लागि तपाईँको बुझाइमा अहिलेको सन्दर्भमा हितकर छैन नि त्यसगरी चिन हितकर छ कि छैन. मैले त चिनको भर नपरोस् भनिसकेँ. मैले हानि चाहिँ उसले पुर्याउँछ कि पुर्याउँदैन भोलिका दिन हामीले कुनै अपेक्षा उसका प्रति नगरौँ भन्ने एउटा कुरा भयो होइन. तर उसले हामीलाई हानि पुर्याउने काम चाहिँ गर्छ कि गर्दैन. अब हानि कसरी पुर्याउला हाम्रो सिमानामा उसले ब्लकेट लाउन सक्दैन हामीलाई हमला गरेर आउन सकिने त्यसको चाहिँ त्यो तागत मैले देख्दिनँ. त्यसको उपयोग बेला त लगाउन खोज्छ जहाँ भएका नाका होइन त्यो दुईवटा नाका छ जम्मा हेर्नुहोस् होइन त्यही तातो पानी भन्दाखेरि लगायो. जति धेरै डर हाम्रो अमेरिका छ किनभने अमेरिकाको आँट ठुलो छ उसको उसको थुप्रै हामीले नजिरिँदैछौँ. त्यसपछि आएर भारत यो दुईवटा देशले नेपालमाथि जति हानि पुर्याउन सक्छन् सक्लान् त्यति चाइनाको त्यो आँट पनि छैन. र मैले भने अनलेस एन्ड अन्टिल भोलि अब नेपालबाट चिनको विरुद्ध भारतले केही हान्न थाल्यो होइन जसरी खम्पाकाण्डमा भएको थियो अथवा अमेरिकाले केही गर्न थाल्यो भने त्यो अवस्थामा मैले भन्न सक्दिनँ. नत्र पनि भोलि भारतले केही गर्दाखेरि यहाँ चाइनाले तपाईँको केही मद्दत देला सैनिक पठाउला भन्ने कुरामा म विश्वस्त छैन. होला देशको विकासको लागि अब यो बिआरआई सिआरआई बिआरआई पनि अब यो मलाई लाग्छ चाइनाले यो माया मारिसकेका छ. यो एउटा नेपाललाई हुन पनि दिँदैनन्. अब यो ठिक भएर स्वीकृत गर्ने यही मलाई लाग्छ परराष्ट्र मन्त्री भएको यो प्रकाश शरण मत हो यार त्यतिखेर सही गरेर आउने कुरा हुन्छ त्यतिखेर मलाई लाग्छ भन्दाखेरि यिनीहरूले के बुझेर आए होइन यो जनतामा तपाईँको छलफलै भएन होइन एमसिसी त्यस्तै गरे यिनीहरूले भन्दाखेरि अब मलाई लाग्छ यसमा अब डोमिनेसन यदि यो गठबन्धनलाई भत्काएनन् कसैले भने चाहिँ यो अर्को केही वर्ष जान्छ नै र अमेरिकाले एमसिसीको नाममा या विकासको चाहिँ कुरा छोडिदिनुहोस् यो कम आशा गरे हुन्छ. यही गतिविधिहरू अब यहाँ अब फ्री डिबेट मुभमेन्ट गर्ने तपाईँको यो गर्ने त्यो गर्ने अब सेनालाई के तपाईँको चाहिँ जोइन्ट अक्स एक्साइज भनेर कहाँ गर्ने हाम्रो सेना कहाँ लाने हाम्रो प्रधानमन्त्री कहाँ जाने अनि अमेरिकन महिना महिना आउने अनि यहाँ चाहिँ विभिन्न कार्यक्रम गर्ने अब देउबाको श्रीमती गएर चाहिँ अमेरिकन एम्बासीमा गएर के प्रोग्राममा उनको प्रोग्राममा बोल्ने अर्को को गरेर बोल्ने को जनसाबहरू गरेर बोल्ने यस्तै यस्तै के देखाउँदैछन् भन्दाखेरि उनीहरूले देशको प्रधानमन्त्री अमेरिकाको मुठीमा छ सेनाको प्रमुख हामी कहाँ छ हाम्रो मुठीमा छ अब पुलिसका प्रमुख जान्छन् सबै प्रमुख जान्छन् सायद अब ठुल्ठुला पत्रकारहरू हाम्रो मुठीमा छन् भनेपछि अब एउटा के भन्नुहुन्छ भन्दाखेरि यो चाइनालाई त तपाईँको चाहिँ
देखिस भन्ने त भइहाल्यो. अर्को कुरा सबभन्दा ठुलो इन्डाइरेक्ट तपाईँको च्यालेन्ज चाहिँ यो भारतलाई हो. अहिले भारतलाई उसले जसरी तपाईँको मौलिङ गरौँला भन्ने सोचेको थियो एक फुट्टी सकेन. उसले एक फुट्टी सकेन. उसलाई ठुलो तपाईँको दाँतमा ढुङ्गा लागेको छ. मोदी जति बाइडेनको पछि लाए पनि जे गरे पनि तर त्यो देशका सेनाका रिटायर्ड जनरलहरू त्यो देशको सेना त्यो देशका थिङ्क ट्याङ्करलाई सलाम छ. हेर्नुहोस् हाम्रा दस्ता तपाईँका डलरका पछि लागेर हाम्रा दस्ता तपाईँका विवाह गराया भरमा प्रधानमन्त्रीका श्रीमान श्रीमती पछि लाग्ने खाएर पाएर तपाईँको तालिमको भरमा सैनिक व्यक्तिहरू यसरी पछि लाग्दा रहेनछन् त्यो देशमा. हेर्नुहोस् तपाईँको युट्युबमा हेर्नुहोस् त्यहाँ टेलिभिजनमा हेर्नुहोस् त्यहाँका रिटायर्ड जर्नलहरूले अमेरिकन जर्नलहरूलाई के भनिरहेछन्. त्यहाँको नेताले के भनिरहेछन्. कसरी आफ्नो देशको लागि लडिरहेछन्. मेरा देशका जस्ता लुकी लुकी तपाईँको भारतीय त के अरे अमेरिकन राजदूतावास इन्डियन राजदूतावासमा छिरेर हसुर नि त रहेछन् नि त तिनीहरू. हामी किन रोहित भाइ किन हामी पागल हुनु पर्यो किन बौलाउनु पर्यो. भाइ यो देशमा तपाईँका पुर्खा होलान् सबैका पुर्खा छन् तर मेरा पुर्खा तीन चार पाँच पुस्ता त्यहाँ मरेका छन् 30 वर्षमा 20 वर्षमा 22 वर्षमा मरेका छन् यो देशको माटोको लागि. कुरा भन्नुहुन्छ हो तपाईँको पुर्खाले मरे अलिखित लेख्न सकिने इतिहास. पृथ्वीनारायण शाहले छोरी मागिदिएर कालु पाँडेको छोरी मागिदिएर केरसिंह बस्नेतलाई बिहा गराइदिएर ती केरसिंह बस्नेत 25-30 वर्षमा मरे तिनका सन्तति हुँ म. मलाई तपाईँको देशको माया छ मलाई गोली हान्नुहोस्. अमेरिकाले गरेको गल्ती भन्छु म भारतले गरेको गल्ती भन्छु सेनाले गरेको गल्ती भन्छु प्रचण्डले गरेको गल्ती भन्छु. सही कुरा गर्छन् भने म सबैको जय मनाउँछु. यो मातृभूमिको लागि हेर्नुहोस् बोल्न छोडिने छैन पर्यो भने तपाईँको हरेक चिज उठाउने छौँ यो देशको लागि. अन्तिममा जस्तो हामी प्रधानमन्त्रीको सम्भावित अमेरिका भ्रमणका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहँदाखेरि जस्तो अमेरिकामा प्रधानमन्त्री भ्रमणमा जानुभयो या देशका कोही नेता गए यो त अमेरिकाकै मान्छे भयो भनेर हामी भनिदिन्छौँ. भारतमा कोही जानुभयो यो त भारतकै मान्छे भयो भनेर भनिदिन्छौँ. चिनतिर कोही जानुभयो यो त चिनकै भयो भनेर भनिदिन्छौँ. या त्यहाँका कोही यहाँ आएर कसैलाई भेट्यो यो उसैको भयो भनेर भनिदिन्छौँ. यो तवरले नि अहिलेको युगमा जुन अन्तर्राष्ट्रिय सम्बन्ध नराखिकन एक्लै बाँच्न पनि गाह्रो होला गाह्रो नै हुन्छ. हाम्रो यो सोचाइको यो तरिका नै अलिकति गलत छ कि भनेर केहीले भन्छन् तपाईँ हाम्रो परराष्ट्र नीतिको स्ट्याबिलिटी जुन स्थायित्व छ नि हेर्नुहोस् कुन मन्त्री आए कसका सम्झौता रद्द कुन मन्त्री आए कसको सम्झौता रद्द कुनै प्रधानमन्त्री आउँदा कुनै एउटा देशको मात्रै लर्को लागे एउटा प्रधानमन्त्री चाइनाको मात्रै लर्को अर्को प्रधानमन्त्री अब राखी बान्ने र के गर्ने त्यो गर्ने लुक एट दिस. तपाईँको अस्ति सहायक मन्त्रीको अगाडि मेरो देशको प्रधानमन्त्री झुकेको हेर्नुहोस् त हात मिलाउँदा झुकेको ऊ ठ्याक्क उभिएर गरेकी छ त्यो के हो फतिमा यस फतिमा अरू के नाम गरेकी छन् हाम्रो प्रधानमन्त्री यहाँ सियाल जस्तो गरेर वाट इज दिस. म तँभन्दा पनि एउटा इन्फेरियर छु एउटा म एउटा तपाईँको चाहिँ तँप्रति एउटा उछु भनेर उसले चाहिँ माई खाने उमेर देखाएको हो नि त. शारीरिक एउटा हामी एउटा साइकोल हामी साइकोलोजिस्ट पनि हौँ हामी बुझ्छौँ भन्दा मैले तपाईँलाई के भने किन राजाको पालामा यस्तो किन भएन कुटनीति किन पत्याए जनताले पछि 46 सालसम्म पनि किन पत्याए जनताले तर अहिले किन पत्याएन भन्दाखेरि बिकेका नेताहरू 5-1 कति 7-0-71 कति भएर मराले कतातिर कति करोड माग्ने अमेरिकाबाट के माग्ने अब यस्तो कारणले गरेर एउटा डाटा हामीले चाहिँ एउटा आँकडा लिउँ न देशमा किन मेरो देशको नेतालाई किन पत्याएनन् मान्छेहरूले मैले मात्रै होइन नि भन्दा यिनीहरूले मौका मिल्यो भने देश बेचेर श्रीमती बनाउँछन् ज्वाइँ बनाउँछन् तपाईँको भान्जा भान्जी बनाउँछन् यो हामीसँग नजिक छन् दृष्टान्त छन् र अल्टिमेटली गएर तपाईँको श्रीलङ्काका ती दुईवटा दाजुभाइले जे गरे यो शेरे देउबा यो केपी ओली यो प्रचण्डेहरूले पनि गर्ने यिनै हुन् टाइमली यो बा यो हाम्रो चाहिँ के अरे अहिले नयाँ मेयरहरू हुनुहुन्छ उहाँहरूले एउटा नयाँ एउटा दिप बालेर एउटा चाहिँ यसलाई टाइमली एउटा चाहिँ चेक एन्ड ब्यालेन्स गर्न राजनीतिबाट चाहिँ तपाईँको चाहिँ बालिनहरूले चाहिँ सुरु गर्नुपर्छ विरोध गर्नुपर्छ र हामी हाम्रो लागि अमेरिका एउटा मित्र हो
पहिलादेखिको मित्र हो यसलाई कति तपाईँले घुम्न दिने भन्ने कुरा त तपाईँको हातको कुरा हो नि त राणाको पालामा हामीले राणालाई अङ्ग्रेजको पृष्ठलग्गु भन्थ्यौँ तर त्यो राणा त्यो राजदूतलाई तपाईँको लैचोरभन्दा बाहिर निस्किन दिन्थेन ऊ त्यो ककनीमा लडेर राखिदिन्थ्यो उसले कहीँ जान पाउँथेन अहिले त हेर्नुहोस् घर घरमा अहिले कहाँ कहाँ पुग्छ अमेरिकन राजदूत कहाँ कहाँ पुग्छ चाइनिज राजदूत यो कसले गर्यो भन्दा भारत हाम्रो मित्र हो चिन हाम्रो मित्र हो अमेरिका हाम्रो मित्र हो सबै मित्र हो तर हामीले तपाईँको त्यो जुत्ता कहाँ राख्ने टोपी कहाँ राख्ने के कहाँ राख्ने भन्ने कुरा यो हाम्रो हातमा छ यसरी हाम्रा नेताहरूले धेरै हामी निगुरमुन्टी नभयौँ भन्ने तपाईँको कुरा होइन यस्तो मेरो एउटा अनुरोध के छ भन्दाखेरि निष्पक्ष रूपबाट यो तपाईँको हाम्रो विभिन्न इन्स्टिट्युसनहरू छन् परराष्ट्र मामलामा परराष्ट्र नीतिमा किन जनताले विश्वास गरेन मोटामोटी हामीले एउटा आँकडा सङ्कलन गर्न सक्छौँ नि त के कारण रहेछ भन्ने कुरा हो यहाँबाट प्रश्निने छ यो सबै गरेका चाहिँ हाम्रा नेताहरूको झुकावले खानपिनले गर्दा र यसैले गर्दाखेरि अहिले हामी आन्तरिक रूपबाट र बाह्य रूपबाट हामी एकदम अपहेलित छौँ अविश्वासी भएको छ हाम्रो नेताहरू र यसकै तपाईँको विरोधमा हामी सुध्रिनुपर्छ भनेर हामी सडकदेखि हामी कराएर हिँडिरहेछौँ यही नै हुन्छ आजको लागि कुराकानी यति गरौँ समय सकियो समय दिनुभयो हामीलाई धेरै धन्यवाद रोहितजीलाई धन्यवाद मेरो दर्शकहरूलाई नमस्कार फेरि पनि हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ पूर्व जर्नल डाक्टर प्रेम सिंह बस्नेतसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार